Hello friends, guten Morgen. It's me Rakesh from Thakuri. सबैजना वेलकम छ हाम्रो लटिक छ युट्युब च्यानलमा। हजुरहरुलाई थाहै छ भर्खरै खुलिरहेछ जर्मनको अब हैन त्यही विषयबारे केही आफूसँग भएको ज्ञानहरु हजुरहरुलाई सिकाउँ भनेर आछु। सबैजनाले मजाले पढिदिनु होला है। सबैको कतिको सपना होला बाहिर जाने, यस्तो गर्छु उस्तो गर्छु भन्ने। त्यसको लागि सानो सहयोग हैन मबाट चाहिँ जो पढ्न इच्छुक हुनुहुन्छ सबैजनाले हेरिदिनु होला, राम्रोसँग लाइक सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानललाई। फेरि पनि राम्रो राम्रो भिडियोहरु राम्रोसँग सबै हाल्ने नै छौं है। सबैजनाले लाइक सब्स्क्राइब बेल आइकन चाहिँ दबाइदिनु होला। आज चाहिँ हामी जर्मन अल्फाबेट्स पढ्यो भने चाहिँ डे 1 है। सबैजनाले राम्रोसँग पढिदिनु होला। हाम्रो जर्मन अल्फाबेट चाहिँ टोटल 30 वटा रहेको छ, जो हामी अब हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। म चाहिँ अब स्टार्ट गर्छु। सबैजना राम्रोसँग पढिदिनु होला है। ध्यान दिएर सकेसम्म कपीमा सार्नुस्, मजाले पढ्नुस्। लगभग 19 चोटि पढ्नुस्। हजुरलाई नआयो भने चाहिँ ल कमेन्ट गर्नुस्, कल गर्नुस् है। मोबाइल नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरलाई नबुझेको अनि के छ कस्तो छ हजुरले मलाई कन्ट्याक्ट गरेर वाट्सएपमा मेसेज गरेर भन्न सक्नुहुन्छ। ल पढाइ सुरु स्टार्ट गर्छौं। धन्यवाद। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z Ä Ö Ü हेलो फ्रेन्ड्स, कस्तो लाग्यो हजुरहरुलाई? राम्रो लाइक एन्ड सब्स्क्राइब अनि बेल आइकन दबाइदिनु होला। अनि सकेसम्म सबै साथीहरुलाई शेयर गरिदिनु होला जो पढ्न चाहनुहुन्छ है। अनि हाम्रो लटिक छ है, लटिक छ युट्युब च्यानलमा सबैजनालाई है बोलाउनुस्, जोइन गराउनुस्, सबैले पढ्नुस् मजाले। हामी चाहिँ अर्कोचोटि जर्मन नम्बर्सहरुको बारेमा पढाउँछौं फेरि अर्को नेक्स्ट क्लासमा। ओके, बाइ बाइ, हेभ अ गुड डे सबैजनालाई।